हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा कोभिड-19 को महामारी सुरु भएको 1 वर्ष पूरा भइसकेको छ। पहिलो पल्ट पीसीआर परीक्षण गर्न नेपालमा कुनै प्रविधि थिएन। पहिलो केसको पीसीआर परीक्षण गर्न स्वाबलाई विदेश पठाउनु परेको थियो। स्वास्थ्य सामग्री, पहिचान, परीक्षण र उपचारमा सरकारले के काम गर्यो त? प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता सञ्चालनको 3 वर्ष पूरा भएको अवसरमा गर्नुभएको सम्बोधनमा यसबारे उल्लेख गर्नुभएको छ। यसै सम्बन्धी रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। पछिल्लो समय हाड जोड्ने सम्बन्धी समस्या साझा समस्या बन्दै गइरहेको छ, तर कतिपयले हाड जोड्नेलाई खासै महत्त्व दिएका हुँदैनन् र समस्या आएपछि पनि अस्पताल पुग्दैनन्। अन्तिम अवस्थामा मात्रै अस्पताल पुग्दा समस्या थपिरहेको हुन्छ। बढ्दो रूपमा रहेको हाड जोड्ने सम्बन्धी समस्या, त्यसको कारण, उपचार लगायतका विषयमा केन्द्रित रहेर स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। नेपालमा कोभिड-19 महामारी सुरु भएको 1 वर्ष पूरा भइसकेको छ। पहिलोपल्ट पीसीआर परीक्षण गर्न नेपालमा कुनै प्रविधि थिएन। पहिलो केसको पीसीआर परीक्षण गर्न स्वाबलाई विदेश पठाउनु परेको थियो। स्वास्थ्य सामग्री, पहिचान, परीक्षण र उपचारमा सरकारले के काम गर्यो त? प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता सञ्चालनको 3 वर्ष पूरा भएको अवसरमा गर्नुभएको सम्बोधनमा यसबारे उल्लेख गर्नुभएको छ। गत वर्षको यही समयदेखि हामीले अकल्पनीय महामारी कोभिड-19 को आतंक झेल्नु पर्यो। विश्वलाई नै हल्लाएको यस महामारीले हाम्रो मात्रै होइन, विकसित मुलुकहरूको जनस्वास्थ्य सेवाको उपलब्धता र व्यवस्थापकीय क्षमतामाथि पनि गम्भीर प्रश्न खडा गर्यो। हामीले गत वर्षको चैतको सुरुदेखि नै बन्दाबन्दी गरी कोभिड-19 महामारी नियन्त्रणको प्रयास गर्यौँ। हामी मात्रै होइन, यस महामारीमा सिङ्गो विश्व नै अनभिज्ञ थियो। हामी पनि यसबारे जान्दै बुझ्दै थियौँ। सरकारले जे जस्ता प्रयास गरिरहेको थियो ती गलत थिएनन्। पहिलोपल्ट पीसीआर परीक्षण गर्न मुलुकमा उपलब्ध प्रविधि पर्याप्त थिएन। पहिलो केसको पीसीआर परीक्षण गर्न सङ्कलित स्वाबलाई विदेश पठाउनु परेको थियो।
स्वास्थ्य सामग्री परिचालन, परीक्षण र उपचारका वास्तविकतासँग मेल नखाने अनेकौं हल्लाहरू व्याप्त थिए। अति भयो भन्दै आन्दोलन गर्छु भन्नेहरूले गरेको माग 100% PCR टेस्ट कति अव्यावहारिक र अनावश्यक थियो भन्ने कुरा अहिले हामी सबै बुझ्दैछौँ। अहिले 21 लाख भन्दा बढीको PCR परीक्षण भइसकेको छ। आवश्यकता अनुसार यो परीक्षण जारी रहनेछ। अहिले PCR परीक्षण ल्याब शून्यबाट 83 पुगेको छ। ल्याबलाई चाहिने सामान र PPE पर्याप्त मात्रामा उपलब्ध छ। माघ महिनाको अन्त्यसम्मको प्रतिवेदन अनुसार संक्रमित संख्या 2,72,557 छ। यो संक्रमण दर कुल जनसङ्ख्याको 1% भन्दा कम रहेको छ। निको हुने दर 98.6% छ। कोभिड-19 को मृत्यु दर करिब 1% भन्दा कम छ। प्रधानमन्त्री ओलीका अनुसार 21 लाख भन्दा बढीको PCR परीक्षण भइसकेको छ भने आवश्यकता अनुसार परीक्षण जारी रहनेछ। अहिले PCR परीक्षण ल्याब शून्यबाट 83 पुगेको छ। ल्याबलाई चाहिने सामान र PPE पर्याप्त मात्रामा उपलब्ध छन्। नेपालमा कोरोना संक्रमण दर कुल जनसङ्ख्याको 1% भन्दा कम रहेको छ भने निको हुने दर 98.6% छ। कोभिड-19 को मृत्यु दर करिब 1% छ। सरकारले कोभिड-19 विरुद्धको उपचार निशुल्क गर्ने व्यवस्था मिलाएको छ भने मृत्यु हुने मध्ये 90% भन्दा बढीको मृत्यु अस्पतालमा नै भएको छ। अहिले सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराउन अभियान सञ्चालन भइरहेको छ। विश्वमा कोभिड-19 विरुद्धको खोप लगाउन प्रारम्भ गरिएको 1.5 महिनाभित्रै नेपालले यो खोप लगाउन सुरु गरेको हो। यसरी खोप अभियान सुरु गर्नेमा नेपाल दक्षिण एसियामै दोस्रो मुलुक बनेको छ। अहिले अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध 6,490 शैय्या मध्ये 38.4% अर्थात् 2,492 थप गरिएको हो। अस्पताल र स्वास्थ्य चौकीहरूमा उपलब्ध कुल शैय्या 8,982 पुगेको छ। यस वर्ष जम्मा 309 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि एकैपटक शिलान्यास गरिएको थियो। आगामी 2 वर्षभित्र सम्पन्न हुने स्थानीय स्तरका यी अस्पतालमा थप 8,000 शैय्या उपलब्ध हुनेछन्। अर्को वर्ष थप 204 स्थानीय स्तरका अस्पतालहरूको निर्माण सुरु हुनेछ। आइसियु शैय्या 400, भेन्टिलेटर सहितको शैय्या 300 र हाई डिपेन्डेन्सीका 2000 शैय्या थप गरिएको छ। कोभिड-19 महामारीको सामना गर्ने क्रममा केन्द्रमा 300 बेड र सबै प्रदेशमा 50 बेडको संक्रामक रोग अस्पताल निर्माण गर्ने कार्य सुरु भइसकेको छ। अहिले हामी सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराउने चरणमा छौँ। यसरी खोप अभियान सुरु गर्ने नेपाल दक्षिण एसियामै दोस्रो मुलुक हो। माघ 30 गतेसम्म खोप लगाउनेको संख्या 1,88,983 पुगेको छ। कोभिड-19 ले हामीलाई पनि स्वास्थ्य संरचना र सरसफाइमा ध्यान दिन सचेत गराएको छ। त्यसैले अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध 6,490 शैय्यामा 38.4% अथवा 2,492 थप गरिएको छ। अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध कुल शैय्या 8,982 पुगेको छ। यस वर्ष मात्र 309 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि एकैपटक शिलान्यास भयो। आगामी 2 वर्षभित्र सम्पन्न हुने स्थानीय स्तरका यी अस्पतालमा थप 8,000 शैय्या उपलब्ध हुनेछ। अर्को वर्ष थप 204 स्थानीय स्तरका अस्पतालको निर्माण सुरु गरिनेछ। आइसियु शैय्या 400, भेन्टिलेटर सहितको शैय्या 300 र उच्च निर्भरता हाई डिपेन्डेन्सीका लागि 2000 शैय्या थपिएको छ। कोभिड-19 को महामारीको सामना गर्ने क्रमसँगै केन्द्रमा 300 बेड र सबै प्रदेशमा 50 बेडको संक्रामक रोग अस्पताल निर्माण गर्ने प्रक्रिया प्रारम्भ गरिएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्।
विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए, बुझेँ। यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। पछिल्लो समय हाड जोड्ने सम्बन्धी समस्या साझा समस्या बन्दै गइरहेको छ, तर कतिपयले हाड जोड्नेलाई खासै महत्त्व दिएका हुँदैनन् र समस्या आएपछि पनि अस्पताल पुग्दैनन्। समयमा अस्पताल नपुग्दा अपाङ्गता हुने समस्या समेत हुने गर्छ। हाड जोड्ने समस्याको समयमा उपचार नगर्दा नेपालमा अपाङ्गता हुनेको सङ्ख्या बढ्दै गइरहेको छ। अहिले बढ्दो रूपमा रहेको हाड जोड्ने समस्या, त्यसको कारण, उपचार लगायतका विषयमा गरिएको स्वास्थ्य संवाद अबको क्रममा। पछिल्लो समय हाड जोड्ने सम्बन्धी समस्या साझा समस्या बन्दै गइरहेको छ, तर कतिपयले हाड जोड्नेलाई खासै महत्त्व दिएका हुँदैनन् र समस्या आए पनि अस्पताल पुग्दैनन्।
समयमा अस्पताल नपुग्दा अपाङ्गता हुने समस्या समेत हुने गर्दछ। हाड जोर्नी रोग आजकल वृद्ध अवस्थामा मात्र होइन, हरेक उमेर समूहका मानिसहरूलाई हुने गरेको छ। ढाडलाई सिधा राखेर सही तरिकाले बस्ने, धेरै भारी सामान नउठाउने, कपडा र जुत्ता सजिलो खालको मात्रै लगाउने आदि सामान्य कुराहरूमा सावधानी अपनाउन सकेमा पनि हाड जोर्नी सम्बन्धी समस्याबाट बच्न सकिने विशेषज्ञहरूको भनाइ छ। अहिले बढ्दो रूपमा रहेको हाड जोर्नी सम्बन्धी समस्या, त्यसको कारण, उपचार लगायतका विषयमा केन्द्रित रहेर हाड जोर्नी रोग विशेषज्ञ प्राध्यापक डाक्टर दीपक श्रेष्ठसँग हामीले संवाद गरेका छौँ। हाम्रो देशमा हाड जोर्नी सम्बन्धी समस्याहरू यदि उमेरको हिसाबले हेर्ने हो भने अब अलिकति 50 अथवा 60 नागेको बिरामीहरूको क्याल्सियमको कमीले गर्दा हुने ओस्टियोपोरोसिस भन्छ, जसमा चाहिँ हड्डी कमजोर र कमसल बन्दै जान्छ क्याल्सियमको कमीले गर्दाखेरि हुनेहरू रोग छ भने। विशेष गरी महिनावरी रोकिसकेको आइमाईहरूलाई हुन्छ धेरै जसो, तर 50 अथवा 55 नागिसकेको दुवै आइमाई र केटा मान्छेहरूलाई पनि ओस्टियोपोरोसिस भन्ने रोग चाहिँ छ। त्यसपछि अलिकति यङ एजमा चाहिँ चोटपटक दुर्घटनाहरूबाट हुने हाड जोर्नीको हाडहरू भाँचिने अथवा नसा तन्किने, मासु च्यातिने, र किशोर अवस्थामा हुने अब विभिन्न हाड जोर्नीको समस्याहरूमध्ये ढाडको हड्डी बाङ्गिने र कुनै कुनै वंशानुगत पनि हुने र सानै उमेरमा पनि भर्खर जन्मेको बच्चालाई पनि हुन सक्ने विभिन्न हाड जोर्नीका रोगहरू छन्। र हाम्रो अर्को एउटा स्पेसिफिक एकदम विशेष अवस्था चाहिँ हाडमा हुने सङ्क्रमण, जसलाई हामी ओस्टियोमाइलाइटिस भन्छौँ। हाडमा पनि अरू जस्तै पिप जम्ने र अनि त्यो हाडलाई बलियो हुन नदिने र हड्डीहरू चाहिँ भाँचिने अथवा पाक्ने र हाडहरू पुरै निकाल्नुपर्ने पनि अवस्था आउँछ, जसलाई ओस्टियोमाइलाइटिस भन्छौँ। त्यो चाहिँ अरू देशमा कम छ, तर हाम्रो देशमा अलिक बढी छ। र त्यसै गरी जोर्नीमा इन्फेक्सन हुने, यो जोर्नीहरूमा चाहिँ पिप बन्ने र अनि जोर्नीलाई बिगारिदिने, यसलाई पनि हामीले सेप्टिक आर्थराइटिस भन्छौँ, जुन चाहिँ जोर्नीको इन्फेक्सन हो। र यी बिमारीहरू चाहिँ हाम्रो देशमा अलि धेरै नै छन्। जुन सङ्क्रमणको कुराहरू भन्यो, यो सङ्क्रमण चाहिँ कसरी हुन्छ? सङ्क्रमण हुने कारण दुईवटा छ। एउटा चाहिँ सङ्क्रमण गर्ने कारण जस्तै ब्याक्टेरियाहरू, जीवाणुहरू जुन चाहिँ हाडमा हड्डीहरूमा विशेष बस्न रुचाउने, र अर्को चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता। जब चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता कम हुन्छ तब चाहिँ ब्याक्टेरियाहरू बढी बलियो हुन सक्छ। नर्मल अवस्थामा, साधारण अवस्थामा हामीले ब्याक्टेरियाहरूसँग फाइट गर्न सक्छौँ, तर जब हाम्रो रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ त्यो चाहिँ पोषणको अभावले हुनसक्छ अथवा विभिन्न रोगहरूले हुनसक्छ अथवा रोग प्रतिरोध गर्ने क्षमता घटाउने औषधिहरू लिनेलाई हुन्छ। जस्तै चाहिँ स्टेरोइड भन्छ, जुन चाहिँ गाउँ बजारमा धेरैजसो औषधि पसलहरूले यसको साइड इफेक्ट थाहा नभइकन नै बेचिरहेका हुन्छन् अथवा दिइरहेका हुन्छन्, त्यस्तो औषधि खानेलाई हुन्छ। र अरू कुनै रोगहरू जस्तै डायबिटिज भएको छ या अन्य कुनै रोगहरू छ भने पनि रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ र त्यसबेला ब्याक्टेरियाहरूले आफ्नो असर देखाउन थाल्छ, जसले गर्दाखेरि हड्डीमा अथवा जोर्नीमा सङ्क्रमण हुन सक्छ। यो सङ्क्रमणबाट जोगिने चाहिँ अरू उपायहरू केही छैन? सङ्क्रमणबाट पहिलो जोगिन सक्ने हामीलाई नै हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउने हो। त्यो भनेको हाम्रो खाना राम्रो हुनु पर्यो, पोषण राम्रो हुनु पर्यो। खाना राम्रो भन्नाले हामीले सधैँ दुध, दही, माछा, मासु नै खानुपर्ने होइन। सन्तुलित रूपमा प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, बोसो र भिटामिन्सहरूको सन्तुलित मात्रामा हामीले नेपालीहरूले सधैँ जसो खाइराख्ने दाल, भात, तरकारी, सागसब्जी, फलफुल त्यो नै सन्तुलित मात्रामा हामीले खान सक्यौँ र कहिलेकाहीँ माछा, मासु पनि खान सक्यौँ अथवा दुधजन्य पदार्थहरू खान सक्यौँ भने त्यसलाई हामीले सन्तुलित मान्छौँ। र सन्तुलित खाना, सरसफाइ, चोटपटकबाट बस्ने र डायबिटिज अन्य जस्ता रोगहरू छ भने त्यसलाई कन्ट्रोल राख्यो भने यो सङ्क्रमणबाट हामी बस्न सक्छौँ। र यदि सङ्क्रमण भइहालेको जस्तो शङ्का लाग्यो भने यो आफै ठिक हुन्छ अथवा अन्य उपचारहरूको पछि नलागी तुरन्तै हस्पिटलमा गएर उपचार गराउन सक्यो भने यसबाट हुन सक्ने कम्प्लिकेसन अथवा चाहिँ असरहरू पनि हामी रोक्न सक्छौँ। डाक्टर साहबले अघि पनि भन्नुभएको थियो यो उमेरको आधारमा हाड जोर्नीका समस्या हुन्छन् भन्नुभएको थियो। हजुर। त्यो बालबालिकाको अवस्थामा जुन हामी किशोर अवस्थामा प्रवेश गर्नुभन्दा पहिलाको अवस्थामा कस्तो हुन्छ र किशोर अवस्थामा प्रवेश गरेपछि कस्ता खालका देखिन्छन् समस्या बताइदिनु। भर्खर जन्मेको अथवा साना बालबच्चाहरूमा चाहिँ वंशानुगत रूपमा हुने रोग, हाड जोर्नीको रोगहरू पनि हुनसक्छ। जस्तै खुट्टा बाङ्गिने, हात बाङ्गिने अथवा चाहिँ औँलाहरू कम बेसी हुने, औँलाहरू जोडिने। जस्तै 5वटा औँलाहरू छुट्टा छुट्टै हुन्छ तर कोही कोही बच्चाहरूको औँला जोडिएको पनि हुन्छ।
त्यो चाहिँ जन्ममै अथवा वंशानुगत रूपमै हुन्छ। त्यो कुराहरू हामीले धेरै ख्याल गरिरह हुँदैनौँ, तर त्यसले पछि चाहिँ असर पार्न सक्छ र समयमै हामीले त्यसलाई पहिचान गर्न सक्यौँ भने त्यो जोडिएको औँलाहरूलाई पनि छुटाउन सकिन्छ अथवा एक्स्ट्रा बाँकी आएका सानातिना औँलाहरू जुन चाहिँ काम लागेका छैनन् तिनीहरूलाई पनि हटाउन सकिन्छ। र अर्को किशोर अवस्थामा देखिन सक्ने भनेको चाहिँ ढाडको हड्डी बाङ्गिने। सुरुमा त्यति त्यसलाई हामीले नोटिस गरिरहेको हुँदैनौँ, तर जब बच्चा अलिकति बढ्न थाल्छ, किशोर अवस्थामा पुग्न थाल्छ, त्यो बाङ्गिने ढाडको सङ्केतहरू देखा पर्न थाल्छ। जस्तै चाहिँ कुम एकै ठाउँमा हुँदैन, अथवा चाहिँ साथीहरूले उसलाई भन्दा तिमी त सिधा हिँडिरहेको छैनौ, अलिकति अप्ठ्यारो गरेको हिँडिरहेछौ भन्छौँ, अथवा आमाहरूले बालबच्चालाई आफ्नो छोराछोरीलाई नुहाइदिँदा अथवा तेल लगाइदिँदाखेरि पनि ढाडहरू बाङ्गो भएको देखिन्छ। त्यति बेला त्यो नोटिस हुन्छ। र किशोर अवस्थामा हुने विशेष गरी यो इन्फेक्सन सङ्क्रमण बाहेक अरू चाहिँ ढाडको हड्डीहरू बाङ्गिने, खुट्टाको हड्डीहरू बाङ्गिने त्यो अवस्थाहरू देखिन सकिन्छ। धेरैजनाले हामीलाई प्रश्न पनि गर्नुभएको छ, हजुर, बाथको समस्याबाट कसरी समाधान पाउने पनि भन्नुभएको छ। बाथ कसरी सुरु हुन्छ बताइन्न? हजुर, बाथ भन्नाले हाम्रो नेपालीमा त्यसलाई ठ्याक्कै जुन रोगको नाम छ जसलाई चाहिँ हामी रुमाटोइड आर्थराइटिस भन्छौँ, जुन चाहिँ हामीले नेपालीमा ठ्याक्कै उल्था गर्दाखेरि बाथ भन्ने गर्छौँ। यो हुने चाहिँ हाम्रो जोर्नीमा भएको विभिन्न टिस्युहरू, तन्तुहरूको विरुद्धमा हाम्रो शरीर आफैले काम गर्न थाल्छ। धेरैजसो चाहिँ हाम्रो शरीरमा भएको तन्तुहरूलाई हाम्रो शरीरले चिन्छ र त्यसको विरुद्धमा केही पनि गर्दैन। तर जब बाथ सुरु हुन्छ, जोर्नीमा हुने विभिन्न टिस्युहरू अथवा तन्तुहरूको विरुद्धमा हाम्रो शरीरले त्यसलाई चाहिँ काम गर्न थाल्छ र आफ्नै शरीरको टिस्युहरूलाई उसले चिन्न छोड्छ र त्यसबाट त्यहाँ सुजन पैदा हुन्छ। त्यसलाई चाहिँ हामी रुमाटोइड आर्थराइटिस भन्छौँ, जुन चाहिँ टिपिकल बाथ भन्ने हो। तर हाम्रो नेपाली चलनमा के छ भने सबै जोर्नी दुखाइलाई बाथ भन्छौँ, सबै जोर्नी दुखाइ बाथ होइन। जस्तै हड्डी खिएर अथवा घिस्रिएर दुखेको जोर्नी त्यो बाथ होइन, त्यसलाई चाहिँ हामीले नेपाली भाषामा भन्दा खिएको भन्नु पर्यो। तर अघि जुन मैले भनेको जोर्नीमा भएको टिस्यु अथवा तन्तुहरूलाई नचिनेर त्यसको विरुद्धमा जब शरीरले काम गर्न थाल्छ, त्यो चाहिँ पक्का बाथ हो। र अब यो बाथ हुने विभिन्न कारणहरू छन्। धेरैजसो कारणहरू वंशानुगत रूपमा आमा बुवाबाट लिएर आएको गुणबाट पनि यो हुनसक्छ। र कहिलेकाहीँ जस्तै यो अघि मैले भने जस्तै स्टेरोइड भन्ने औषधि खाँदाखेरि पनि यो फ्लेयरअप हुन्छ, देखिन थाल्छ, सुसुप्त अवस्थामा बसेको अचानक देखिन थाल्छ। यो चाहिँ बाथ हो। यो बाथले के गर्छ, जोर्नीलाई असर गर्छ र जोर्नीलाई बिस्तारै बिगार्दै लान्छ। जोर्नीमा हुनुपर्ने टिस्यु अथवा तन्तुहरूलाई यसले बिस्तारै बिगार्दै जान्छ र समयमा उपचार गर्न सक्यो भने त्यो प्रोसेसलाई, त्यो प्रक्रियालाई हामीले रोक्न सकेर बाथबाट हुन सक्ने विभिन्न खालको क्षतिहरूलाई चाहिँ रोक्न सक्छौँ। यो रोग नै लाग्न नदिने, बाथै लाग्न नदिने उपाय चाहिँ के छ? अब यो बाथ कुनै खाना विशेष अथवा कुनै कीटाणु विशेषले हुने होइन, यो आफ्नै शरीरको संरचना अन्तर्गत हुने हो। यसलाई रोक्नै सकिनेसम्म अहिले प्रविधि चाहिँ हामीसँग छैन, तर भयो भने यसलाई छिटो पहिचान गर्न र निदानको लागि र यसबाट हुन सक्ने सम्भाव्य जुन विकारहरू छ अथवा बिग्रिने छ त्यसलाई चाहिँ हामी रोक्न सक्छौँ। र समयमा हामीले औषधि खायो भने यो बाथले हामीलाई केही खासै असर गर्दैन। खिएर दुख्ने जोर्नीको जुन समस्या छ त्यो चाहिँ पक्का बाथ होइन, त्यो चाहिँ खिएर दुखेको हो। पुरानो भयो अथवा चाहिँ ड्यामेज भयो, त्यसपछि चाहिँ त्यो खिएर दुखेको। तर रुमाटोइड आर्थराइटिस भनेको चाहिँ आफ्नै शरीरको टिस्युहरूलाई नचिन्ने भएकोले उसले आँखामा असर गर्न सक्छ, घाँटीमा असर गर्न सक्छ, जोर्नीमा असर गर्न सक्छ, मुटुमा असर गर्न सक्छ, फोक्सोमा असर गर्न सक्छ। शरीरको अलमोस्ट सबै भागहरूलाई त्यसले असर गर्न सक्छ यदि यसलाई हामीले जो समयमै पहिचान गरेर उपचार गरेनौँ भने। विभिन्न जाँचहरू हुन्छ, विशेष गरी रगतका जाँचहरू, अनि एक्सरेका जाँचहरू हुन्छन्, र अनि सर्टेन एउटा पोइन्ट्स स्कोर सिस्टम हुन्छ। यो भएको छ भने यसलाई चाहिँ हामीले बाथ भन्न मिल्छ भनेर, अनि त्यो सबै कुराहरू मिल्यो भने अब हामी उहाँलाई चाहिँ बाथको समस्या छ भनेर निर्क्योल गरिसकेपछि बाथको लागि दिइने औषधिहरू छन्। कुनै साधारण खालका औषधि छन्, त्यो औषधिले भएन त्योभन्दा अलिकति माथिको औषधि, त्यसले पनि भएन भने त्योभन्दा माथिको कडा औषधिहरू दिएर चाहिँ बाथलाई कन्ट्रोलमा चाहिँ हामी राख्न सक्छौँ। बाथलाई पुरै निको पार्न चाहिँ अलिक गाह्रो छ, तर कन्ट्रोलमा राखेर त्यसबाट हुन सक्ने सम्भावनाहरूलाई, त्यसबाट हुने विकारहरूलाई चाहिँ हामी रोक्न सक्छौँ। सुरुमा पहिला धेरै अगाडि बाथलाई उपचार गर्नको लागि पहिला साधारण औषधिबाट बढाउँदै ठुलो औषधि लाने, ठुलो अथवा कडा औषधिमा लाने भनिन्थ्यो भने अहिले चाहिँ कडा औषधि सुरु गरेर बाथलाई कन्ट्रोल गरेर अनि त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ साधारण औषधि दिने भन्ने एउटा प्रिन्सिपल आएको छ। अहिले हामी त्यही नै फलो गर्छौँ र अहिले तत्कालको लागि चाहिँ अहिले धेरै बाथकै लागि भनेर स्पेसिफिक औषधिहरू पनि आएका छन्। ती महँगा छन् र कुनै यहाँ हाम्रो नेपालमा छैन पनि,
र अहिलेसम्म लाइसेन्स नपाएका औषधिहरू पनि छन्, तर बिस्तारै त्यो औषधिहरू पनि हामी कहाँ आउँदैछ र हामी त्यो औषधिहरू सुरु गर्न सक्छौँ। अहिले ट्युमरको बारेमा अलिकति बताइन्न। हाड जोर्नीमा हुने ट्युमर अथवा क्यान्सर चाहिँ एक प्रकारको विकराल रोग नै हो। डरलाग्दो क्यान्सर रोगहरूमध्ये यदि हड्डीमा भएको क्यान्सर या मासुमा भएको क्यान्सरलाई चाहिँ अलि कडा खालको क्यान्सरको रूपमा लिइन्छ। विशेष गरी किन कडा खालको रूपमा लिइन्छ भने यसको औषधि किमोथेरापी जुन भन्छौँ हामी, क्यान्सरको अगेन्स्टमा चलाउने औषधिहरू छ, त्यति इफेक्टिभ छैन, त्यति त्यो प्रभावशाली छैन। र त्यस्तै रेडिएसन जुन सेकाउने भन्छौँ हामी, रेडियोथेरापी, त्यो पनि सबै प्रकारको हाड जोर्नीको ट्युमर अथवा क्यान्सरमा त्यति प्रभाव छैनन्। र अल्टिमेटली हामीसँग के बाँकी रहन्छ? सर्जरी युजली शल्यक्रिया हाड जोर्नीको शल्यक्रियाहरू अलि मेजर खालका हुन्छन् र त्यसले क्यान्सरलाई रोक्ने मात्रै होइन, कहिलेकाहीँ हामीले खुट्टाको भाग अथवा हातको भागहरू पनि गुमाउनु पर्ने पनि हुनसक्छ। किनभने हाड जोर्नीको क्यान्सर चाहिँ अलि धेरै विकराल रूपमा लिने अथवा डरलाग्दो रूप लिने खालका हुन्छन्। र तर आजभोलि जस्तै हात हामीले काट्नु पर्यो अथवा खुट्टाहरूको भागलाई हटाउनु पर्यो भने पनि प्रोस्थेसिस, कृत्रिम खुट्टा अथवा हातहरू राखेर काम चाहिँ गराउन सक्छौँ। र कहिलेकाहीँ ठुलो खालको सर्जरीहरू गरेर जुन चाहिँ हामीले लिम्ब स्पेयरिङ सर्जरी भन्छौँ, खुट्टाको भागहरू नकाटिकर पनि मेजर सर्जरी गरेर कहिलेकाहीँ हामीले खुट्टालाई बचाउन पनि सक्छौँ। तर सारांशमा बुझ्नु पर्दाखेरि हाड जोर्नी र मांसपेशीको क्यान्सर अथवा ट्युमरहरू चाहिँ अलि धेरै डरलाग्दो र धेरै छिटो फैलिने र धेरै मृत्युको कारण हुन सक्ने खालका नै हुन्छन्। यो अहिले भर्खर हजुरले पनि भन्नुभयो नि, यो जोर्नी प्रत्यारोपणको कुरा पनि अलिकति जोड्नु भएको छ, यो कस्तो पद्धति हो? जोर्नी प्रत्यारोपण भनेको चाहिँ जस्तै भनौँ न, घुँडाको जोर्नीको लागि खिँदै गयो, जस्तै सपोज 60-70 को उमेरमा जब मान्छे पुग्छ, घुँडाको जोर्नीको भागहरू जुन कुरकुरे हड्डीहरू हुन्छ त्यो खिँदै जान्छ। एउटा अचम्मको पार्ट के छ भने कुरकुरे हड्डीहरू खिँदै गइसकेपछि त्यो फेरि रिप्लेस हुँदैन, त्यो कुरकुरे हड्डी बन्दैन त्यहाँनिर। फेरि त्यहाँ नबनिसकेपछि हड्डीहरू घिस्रिन थाल्छ र दुख्न थाल्छ, किनभने कुरकुरे हड्डीले छोप्नुपर्ने भाग चाहिँ नभइसकेपछि हड्डीहरू एक आपसमा घिस्रिन थाल्छन्। र अनि हामीले जोर्नी त्यसमा जब चेन्ज गर्छौँ, जसलाई चाहिँ हामी चाहिँ रिप्लेसमेन्ट भन्छौँ, त्यो खिएको भागलाई हामीले काटिदिएर त्यसको माथि अथवा त्यसको तल चाहिँ कृत्रिम रूपमा हामीले स्टिलको जोर्नी राखिदिन्छौँ र बिचमा एउटा विशेष खालको प्लास्टिक हुन्छ, जसलाई चाहिँ हामीले पोलिमरहरू हुन्छ त्यसमा, त्यो पोलिमर प्लास्टिकको हामीले बिचमा राखिदिन्छौँ। यसलाई चाहिँ हामीले जोर्नी फेर्ने भन्छौँ। त्यसै गरी हिपको जोर्नी बिग्रियो अथवा खियो भने पनि खिएको भागलाई हटाएर त्यसमा हामीले आर्टिफिसियल अथवा कृत्रिम जोर्नी हाल्छौँ। यसलाई चाहिँ जोर्नी ट्रान्सप्लान्ट भन्न मिल्दैन, यसलाई प्रत्यारोपण चाहिँ भन्न ठ्याक्कै प्रत्यारोपण भन्न सकिँदैन, यसलाई रिप्लेस गरेको, फेरिएको चाहिँ भन्नुपर्छ। र यो नेपालमा यो प्रविधि आउन त धेरै अगाडि नै आएको हो, तर अहिले निकै चलन चल्तीमा छ। र किनभने अहिले हाम्रो सिप र हाम्रो नलेज जोर्नी चाहिँ रिप्लेसमेन्ट गर्ने पनि बढ्दैछ र अहिले एभाइलेबल छन्। काठमाडौँ धुलीखेल हस्पिटल, काठमाडौँको विभिन्न हस्पिटल र देशको अन्य हस्पिटलहरूमा पनि यो सेवा चाहिँ अहिले प्राप्त छ। अलिकति यसको पद्धति बताइदिनु। यसमा चाहिँ हामीले के गर्छौँ भने पहिला जोर्नीलाई खोल्छौँ र जोर्नीमा बिग्रिएको भागहरूलाई चाहिँ हामी निकालिदिन्छौँ। अनि त्यो निकालेको भाग त खाली हुन्छ, त्यो खाली ठाउँमा हामीले आर्टिफिसियल जोइन्ट, कृत्रिम जोर्नी हालिदिन्छौँ। र त्यो जोर्नी करिब करिब जोर्नीको अवस्था अनुसार र बिरामीको उमेर अनुसार 10 देखि 25 वर्षसम्म पनि त्यो जोर्नीले काम गर्छ, किनभने त्यो कृत्रिम हो, सधैँ त काम गर्दैन हैन। त्यसमा अब सपोज तपाईँ चाहिँ 60 को उमेरमा तपाईँले रिप्लेस गर्नुभयो र त्यो जोर्नी चाहिँ काम गर्यो भने अराउन्ड 80-85 मा मात्रै तपाईँले त्यो फेरि जोर्नीलाई फेर्नुपर्ने हुनसक्छ हैन। त्यसैले आजभोलिको जुन जोर्नीहरू हामीसँग छन् तिनीहरू चाहिँ बहुत प्रभावशाली र धेरै लामो समयसम्म काम गर्न सक्ने पनि छन्। र जोर्नी प्रत्यारोपण गरिसकेपछि साधारणतया टुक्रुक्क नबस्ने, पलेटी कसेर नबस्ने भन्ने गरिन्छ। त्यो बस्नै नहुने चाहिँ होइन, तर त्यसरी बस्दाखेरि त्यो जोर्नीको आयु चाहिँ कम हुन्छ। 25 वर्ष टिक्नुपर्ने ठाउँमा सायद 20 वर्ष टिकेला, अथवा 20 वर्ष टिक्नुपर्ने ठाउँमा 15 वर्ष टिकेला। तर हाम्रो साधारण कामहरू गर्न, जस्तै कुर्सीमा बस्न अथवा लो बेडमा बस्न अथवा हिँडडुल गर्न, आफ्नो अफिसको कामहरू गर्न, घरमा परिवारमा बस्नको लागि चाहिँ त्यसले केही पनि डिस्टर्ब गर्दैन, त्यो गर्न सकिन्छ। तर महँगो होला नि यो? अब अहिलेको हालसालको अवस्थामा चाहिँ अलिक सस्तो भएको छ रिलेटिभली, तर पहिला चाहिँ महँगो थिए। तर अहिले हाम्रो पहुँचमा त्यो चाहिँ छ भन्नुपर्छ, किनभने भाउ पहिला त्यसको जुन कस्ट चाहिँ पहिलाभन्दा निकै कम छ
र अहिले धेरै गर्ने र गराउनेहरू पनि छन्। ढाडको हड्डी चाहिँ किन खिइन्छ भनेर गुनासो पनि धेरैजना हाम्रो दर्शकले गर्नुभएको छ। सँगै यो झम्झमाउने समस्याको बारेमा पनि सोध्नु भएको छ, त्यो बताइदिनु कसरी हुन्छ? हजुर, ढाड चाहिँ हाम्रो मेरुदण्ड जसलाई हामी भन्छौँ त्यो चाहिँ हाम्रो शरीरको प्रमुख बीम जस्तै हो, घरको बीम भने जस्तै सबैभन्दा धेरै भार थेक्नुपर्ने र धेरै चलायमान हुनुपर्ने एउटा भाग हो। र ढाडको हड्डीमा विभिन्न जोर्नीहरू हुन्छन्, साना साना जोर्नीहरू हुन्छन्। त्यो चाहिँ यदि हामीले राम्रोसँग चलाउन सकेनौँ, राम्रोसँग राख्न सकेनौँ भने त्यो जोर्नीहरू बिस्तारै खिँदै जान्छ र खिँदै गइसकेपछि जुन चलायमान हुनुपर्ने ढाड चाहिँ अब नचल्न जाने, चल्न नसक्ने अथवा चाहिँ दुख्ने, चलाउँदाखेरि दुख्ने हुन जान्छ। त्यसको कारण विभिन्न छन्। जस्तै हामीले उठ्दा बस्दा सुतेर उठ्दाखेरि यदि सही तरिकाले उठ्न सकेनौँ, सही तरिकाले हामीले कुर्सीमा बस्दा बस्न सकेनौँ अथवा काम गर्दा अफिसमा बस्दाखेरि हामीले ढाडको चाहिँ अवस्था पोस्चर कस्तो हुनुपर्छ भन्ने कुरामा ख्याल राखेनौँ भने त्यो ढाडको हड्डीहरू खिँदै जान्छ र त्यसमा नजिकमा बसेका मासुहरू पनि गल्दै जान्छ अनि त्यसपछि दुखाइ सुरु हुन्छ। र यदि दुखाइ सुरु हुँदै गयो, ढाडको हड्डी खिँदै गयो भने ढाडभित्र फेरि हाम्रो मूल नसा हुन्छ। हाम्रो दिमागबाट, टाउकोबाट जुन मूल नसा ढाडको हड्डीभित्र छिरेर अनि हात खुट्टामा आउने हो। अनि ढाडको हड्डी खिएपछि अथवा कुरकुरे हड्डी सरेपछि मूल नसा अथवा त्यसको हाँगाहरू थिचिन्छ र त्यो हाँगा मूल नसा थिचिसकेपछि खुट्टाहरू लुलो हुने, कमजोर हुने, पाइतालामा अथवा खुट्टामा छोएको थाहा नपाउने र त्यसको नजिकमा रहेको नसाहरूलाई थिचिसकेपछि चाहिँ झमझमाउने हुन्छ। कुनै एउटा पोस्चरमा बस्दाखेरि त्यो झमझमाउने बढ्ने अथवा चाहिँ दुख्ने हुनसक्छ र त्यस्तो भयो भने चाहिँ ढाडको हड्डी खिएर अथवा कुरकुरे हड्डी सरेर नसालाई च्यापिएको भन्ने बुझ्नुपर्छ। र यदि त्यो साधारण उपचार अथवा फिजियोथेरापीबाट पनि भएन भने कहिलेकाहीँ इन्जेक्सनहरू लाउनुपर्ने र कहिलेकाहीँ सर्जरी समेत गर्नुपर्ने हुनसक्छ। तर त्यो इन्जेक्सन लाउनुपर्ने अथवा सर्जरी गर्नुपर्नेको प्रतिशत चाहिँ धेरै कम छ। ढाडको हड्डी खिएर अथवा नसा च्यापेर भएको दुखाइ अथवा झन्झनाहाटलाई चाहिँ धेरैजसो 90% भन्दा बढी चाहिँ हामी साधारण उपचारबाट र फिजियोथेरापीबाटै निको पार्न सक्छौँ। हड्डी खिनै नदिने गरी चाहिँ के गर्न सकिन्छ त? हड्डी खिनै नदिन चाहिँ सकिँदैन, किनभने यो एउटा उमेरसँग पनि सम्बन्धित कुरा हो। किनभने उमेरलाई त हामी तल झार्न सक्दैनौँ, उमेर त हाम्रो बढ्ने बाहेक कम हुँदैन। तैपनि हाम्रो खानपिन, हाम्रो रहनसहन, डेली एक्सर्साइज, योगा, अहिले धेरै मानिसहरू त्यससँग परिचित पनि छ। यो सबै हामीले रेगुलरली हामीले उमेरबाटै सुरु गर्न सक्यो भने, जब हुन्छ अनि त्यसबाट गर्ने होइन कि हामीले किशोर अवस्थादेखि नै सुरु गर्दै लग्यो भने हड्डीहरूलाई र जोर्नीहरूलाई सही सन्तुलनमा राख्न सक्यो भने खिने प्रक्रियालाई हामीले ढिलो गर्न सक्छौँ अथवा त्यसलाई पछाडि धकेल्न सक्छौँ। हुनै नदिन चाहिँ गर्न सकिँदैन, किनभने मैले अघि पनि भने उमेरसँग पनि सम्बन्धित छ। जस्तै हाडलाई चाहिने, मासुलाई चाहिने विशेष पोषणहरू जस्तै क्याल्सियम, होइन, हामीले चाहिँ दुध अथवा दुधबाट बनेका परिकारहरूबाट प्रशस्त पाउन सक्छौँ। दुधका परिकारहरू र सागसब्जी, फलफुलहरूले राम्रो बेला बेलामा खाने गऱ्यौँ भने हाड, जोर्नी तथा मांसपेशीलाई चाहिने जुन तत्त्वहरू छ त्यसको चाहिँ सफिसियन्ट प्रशस्त मात्रामा हामीले पाउँछौँ र त्यो जोर्नीहरू स्वस्थ अवस्थामा हुन्छन्। त्यस्तै गरी चोटपटकबाट बस्ने, जस्तै भनौँ कुनै व्यवसायहरू छ जसमा चाहिँ हामीले हाम्रो शरीरलाई अलिकति अप्ठ्यारो अवस्थामा राख्नुपर्ने हुन्छ। जस्तै मानौँ सपोज तपाईँ पेन्टिङको काम गर्नुहुन्छ, पेन्टर हुनुहुन्छ र सिलिङहरू अथवा भित्ताहरू चाहिँ पेन्ट गर्दाखेरि तपाईँको घाँटी जहिले पनि माथि फर्किराख्नुपर्ने हुन्छ भने घाँटीमा असर पर्छ, घाँटीको हड्डीमा असर पर्छ। अथवा तपाईँ सधैँ निहुरेर काम गरिराख्नुपर्ने छ भने पनि ढाडको हड्डीमा असर पर्छ। त्यस्तै तपाईँ ट्राफिक अथवा काम गर्नुहुन्छ भने धेरै बेर तपाईँ उभिनुपर्छ, त्यसले गर्दाखेरि पनि तपाईँलाई ढाडमा असर पर्छ। धेरै बेर तपाईँ चाहिँ टुक्रुक्क बसेर र पलेटी बसेर काम गर्नुहुन्छ भने घुँडा र हिपको जोर्नीमा असर पर्छ। हो, यो खालको कुराहरू, यो अवस्थाको जुन विभिन्न व्यवसायहरू छ यसमा चाहिँ यसो गर्दाखेरि मलाई मेरो हड्डी जोर्नीमा असर पर्छ भन्ने थाहा पायो भने त्यसबाट बच्न सकिन्छ। सपोज ट्राफिक हुनुहुन्छ, तपाईँ 8 घन्टा 9 घन्टा उभिनु पर्ने छ भने बिचबिचमा तपाईँले ब्रेक लिएर एकछिन बस्नुपर्ने अथवा मासु र हड्डीलाई तन्काउनु पर्ने, त्यसो गर्यो भने पनि यसबाट बच्न चाहिँ सकिन्छ। तर उमेरले गर्दा हुने फरक अथवा चेन्जेसलाई चाहिँ हामीले खासै रोक्न सक्दैनौँ। जस्तो दुर्घटनाबाट पनि हाडजोर्नीको धेरै समस्या निम्तिन्छन्। हो, अहिले हामीले हाडजोर्नीको बिरामीहरू हेर्नेमा यदि चोटपटक बाहेकको हामीले वर्गीकरण गर्ने हो भने चोटपटक धेरै मात्रामा आउँछन् र धेरैजसो चोटपटकहरू रुखबाट लड्ने, भिरबाट लड्ने, काम गरेको ठाउँमा विभिन्न औजारहरूले लाग्ने त छँदै थिए। तर अहिले बढेको चाहिँ यो सडक दुर्घटना,
विभिन्न कारणले गर्दाखेरि हाम्रो सडकमा हुने हामीले अनुशासन पालन नगर्दाखेरि यात्रीले पनि, पैदल यात्रीले पनि, सवारी साधन चलाउनेले पनि हाम्रो अनुशासन पालन नगर्दाखेरि हुन जाने दुर्घटनाहरूबाट धेरै हाड जोर्नी, टाउकोको चोटहरू लिएर बिरामीहरू आउँछन् र कुनै फ्र्याक्चर सँगसँगै, चोटपटक सँगसँगै घाउ पनि लिएर आउँछन् र हड्डीहरू बाहिरै निकालेर निस्किएर त्यस्तो खालको उपचार गर्न चाहिँ कठिन र समय पनि प्रशस्त लाग्छ। यो चोटपटक र सडक दुर्घटनाको सबैभन्दा असर चाहिँ हाम्रो यङ जेनेरेसनलाई छ र जुन चाहिँ हामी त्यो जेनेरेसन जसले चाहिँ हामीलाई धेरै प्रोडक्टिभ एज ग्रुप मान्छौँ, त्यस्तो ग्रुपमा भएको असरले चाहिँ समाज, व्यक्तिलाई त असर पर्यो, परिवारलाई त असर पर्यो, उसको समाजलाई पनि असर परिरहेको हुन्छ। किनभने जो काम गर्ने ग्रुपको उमेरको थियो उसैलाई चाहिँ बिरामी भएर हस्पिटल बस्नु पर्यो, घरमा बस्नु पर्यो भने होल समाजले नै त्यसको चाहिँ असर बिहोर्नु पर्ने हुन्छ। नेपालमा चाहिँ यो हाड जोर्नीको उपचार पद्धति कस्तो खालकोसम्म छ र कस्तो भयो भने चाहिँ विदेश जानुपर्ने अवस्था छ बताइनु। अब अहिले विगत यो 10, 15, 20 वर्षको हाम्रो हाड जोर्नीको उपचारको प्रगति हेर्ने हो भने हामी कुनै राष्ट्र अथवा कुनै पद्धतिभन्दा दोस्रो अवस्थामा छैनौँ। हुनसक्छ हाम्रो त्यो सुविधा हामीले दिन सक्ने मान्छेहरू कम होलान्, हाम्रो जनसङ्ख्या र डक्टरहरूको रेसियोलाई हेऱ्यो भने कम होलान्, तर संसारमा हालसम्म उपलब्ध र प्रमाणित प्रविधिहरू हाम्रै नेपालमा पनि छन् र हामीले हाड जोर्नीकै कारणले गर्दाखेरि तपाईँ बाहिर जानुहोस्, विदेशमा जानुपर्ने भन्ने अवस्था चाहिँ सायद अब छैन जस्तो लाग्छ। कुनै एउटा दुईटा स्पेसिफिक कन्डिसनहरू बाहेक धेरैजसो हाड जोर्नीको रोगको उपचारहरू एकदम गुणस्तरीय रूपमा र एउटा विश्व वर्ल्ड क्लासको लेभलमा नि हामीले अहिले उपचार गर्न सक्छौँ। र पहिला यो उपचारहरू काठमाडौँ र सहरमा मात्रै केन्द्रित थियो भने अहिले हाम्रो यो उपचारहरू देशभरि नै उपलब्ध छन्, कुनै ठुला रूपमा, कुनै साना रूपमा। हाम्रो अर्थोपेडिक एसोसिएसनमा जसको चाहिँ हाम्रो वार्षिक सम्मेलन हिजो अस्ति मात्र सिद्धियो, त्यसमा हामी कहाँ अहिले 493 जना हाड जोर्नी विशेषज्ञहरू छन् र त्यो लगभग पूर्वदेखि पश्चिम महाकालीसम्म नै छन् र साधारण उपचार हामी सबै ठाउँमा गर्न सक्छौँ र विशेष उपचार पनि त्यसको लागि पनि अब विदेश जानुपर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। आम मानिसहरूले चाहिँ हाड जोर्नीको उपचारलाई, हाड जोर्नीलाई कसरी हेरेको पाउनु भएको छ? तपाईँ त लामो समयदेखि यही क्षेत्रमा काम गरिरहनु भएको छ, बताइन्न। हजुर, अब विगत मेरो 15 वर्षको अनुभव हेर्ने हो भने हाड जोर्नीले हुनसक्ने साधारण लक्षणहरूलाई हामी त्यति धेरै ध्यान दिँदैनौँ। जस्तै ढाड दुख्ने, घुँडा दुख्ने अथवा कुनै ठाउँमा चाहिँ सुनियो भने हाम्रो गाउँघरमा अथवा चाहिँ परिवारमा के छ भने यो बिस्तारै ठिक हुन्छ, यसलाई धेरै याद गरिराख्नु पर्दैन, तातो पानीले सेक, यो मलम लगाऊ अथवा यो लेप लगाऊ भनेर हामी अलिकति ढिलो पुग्छौँ। हुनसक्छ त्यो चोटपटकबाट भएको दुखाइहरू हो भने तातो पानी सेकेर मलम लगाएर ठिक हुन्छ, तर भित्र हाड जोर्नी बिग्रिएर अथवा मासुमा केही बिग्रिएर भएर दुखाइ अथवा सुनिएको हो भने त्यसलाई चाहिँ छिटोभन्दा छिटो हस्पिटलमा पुगेर विशेषज्ञको सल्लाह अनुसार हामीले उपचार गर्न सक्यौँ भने त्यसबाट हुनसक्ने भयानक परिणामहरूबाट चाहिँ रोक्न सक्छौँ। जस्तै गाउँघरमा अहिले पनि रुखबाट लड्यो अथवा चाहिँ भिरबाट लड्यो र जोर्नी दुख्यो, सुनियो भने गाउँकै कुनै अलिकति जान्ने मान्छेका गएर लेप लगाउने अथवा चाहिँ यो चिप्ले किराको घोटेर लगाउने त्यो चलन चल्ती छ। त्यो पटक्कै नराम्रो त होइन, तर त्यसबाट हुनसक्ने हामीले परिणाम बुझेनौँ अथवा सोच्न सकेनौँ भने त्यसले नराम्रो परिणाम ल्याउन सक्छ। जस्तै मेरो केही उदाहरणहरू छन्, जस्तै हड्डी भाँचियो र घाउहरू पनि थियो र त्यसमा चाहिँ लेप लगाइयो। अब त्यो लेप लगाइएको चाहिँ कस्तो खालको भने त्यो चिप्ले किरा हुँदा हुँदा गोबर समेत मिसाएर, किनकि त्यो कडा पार्नु पऱ्यो होइन, गोबरले त हामी लिप्छौँ, त्यो गोबर समेत मिसाएर त्यो लेप लगाउँदाखेरि त्यो बिरामी हामीसँग आउन सक्दै टिटानस भएर आइसकेको, जुन चाहिँ टिटानस एक प्रकारले निर्मूल गर्नुपर्ने अवस्थामा पनि अहिले पनि हाम्रो बच्चाहरू चाहिँ साधारण चोट चाहिँ टिटानसमा परिवर्तन भएर आउँदा चाहिँ साह्रै दुःख लाग्छ। र त्यसको लागि हामीले कसरी रोक्ने भने एउटा त त्यो सम्बन्धी मानिसमा, जनमानसमा त्यसको नलेज, त्यो सम्बन्धी चाहिँ जानकारी हुनु पर्यो र सँगसँगै त्यसरी उपचार गर्ने जसलाई चाहिँ हामीले बोन सेटर्स भन्छौँ हाम्रो मेडिकल भाषामा, उनीहरूलाई पनि अलिकति हामीले सेन्सिटाइज गरेर हड्डीहरूमा चोट लागेको जस्तो लाग्यो तपाईँलाई र त्यहाँ घाउ छ भने तुरन्तै हस्पिटलमा पठाइदिनुहोस् र त्यहाँ चाहिँ सम्बन्धित विशेषज्ञहरूले उपचार गराउन सकिन्छ भन्ने उहाँहरूलाई जानकारी दिन सक्यो भने उहाँहरूले पनि सायद त्यो गल्ती गर्नुहुन्न होला र बिरामी अथवा बिरामीकोबाट पनि बिरामीलाई हुन सक्ने सम्भावित परिणामहरूबाट पनि हामीले बचाउन सक्छौँ।
हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। नमस्ते। जो व्यक्तिहरू मृगोलाई फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने? तपाईँले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईँलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिटी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त। अनि 3 महिने सुई पनि छ, नभए दाइले गर्न परेको गरेको भए पनि त हुन्थ्यो। ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने मात्रै हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर गोपाल रमन शर्मा। म कन्सल्टेन्ट न्युरोसर्जन र म नेपाल मेडिसिटी हस्पिटलमा काम गर्छु र आफूलाई एकदम स्वस्थ राख्नको लागि हामीले चाहिँ थुप्रै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ हामीले चाहिँ दैनिक रूपमा व्यायामहरू गर्नुपर्छ। सके एक्सर्साइज ट्रेडमिलहरू युज गर्नुहोस्, सकिँदैन भने चाहिँ हिँड्ने 1-1.5 घन्टा हिँड्नु पर्यो बिहान बेलुका जतिखेर सकिन्छ। अनि भर्याङ चढ्ने है, लिफ्टहरू नचढ्ने। अनि अरू कुरा चाहिँ खानपिनमा हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने के छ भने रेड मिट भएको खानेकुराहरू खानु भएन। हामीले चाहिँ सागसब्जीमा बेसी ध्यान दिनु पर्यो। माछाहरू खान सकिन्छ र स्मोकिङ, अल्कोहलहरू यिनीहरूबाट चाहिँ बन्देज गर्नु पर्यो यिनीहरूलाई। हामीले धेरै फ्याटी कुराहरू खानु भएन र हामीले वेट बढ्न दिनु हुँदैन। वेट धेरै बढ्दाखेरि पनि ब्लड प्रेसर हाई हुने, सुगर हाई हुने सम्भावना धेरै हुन्छ। त्यसकारण चाहिँ यी कुराहरूलाई चाहिँ हामीले ध्यान दियौँ भने हाम्रो चाहिँ जीवन अलिकति स्वस्थ हुन्छ, रोग चाँडो लाग्दैन र हामीले चाहिँ बेला बेलामा चाहिँ नर्मल टेस्टहरू, ब्लड सुगरहरू, ब्लड प्रेसरहरू चेक गराइराख्नुपर्छ र एटलिस्ट 6 महिनामा एकचोटि
सकिन्छ भने डक्टरकोमा गएर चाहिँ बेसिक हेल्थ चेकअपहरू गराउँदा राम्रो हुन्छ। एउटा चाहिँ न्युरोसर्जिकल एकदमै कमन चाहिँ समस्या चाहिँ स्ट्रोक हो, जसलाई चाहिँ हामी चाहिँ ब्रेन एट्याक पनि भन्छौँ, हार्ट एट्याक जस्तै। यो चाहिँ के छ भने 85% चाहिँ इस्केमिक स्ट्रोक र 15% चाहिँ हेमोरेजिक स्ट्रोक हुन्छ र यो दुवैलाई मिसाएर हामी चाहिँ ब्रेन एट्याक अथवा चाहिँ स्ट्रोक भन्छौँ। अब यसका प्रमुख कारणहरू चाहिँ उमेरको कारणले, जति उमेर बढ्दै गयो स्ट्रोक हुने सम्भावना त्यत्तिकै हुन्छ, जति मोटो जिउ भयो त्यति स्ट्रोक हुने सम्भावना हुन्छ र त्यस पछाडि ब्लड प्रेसर हाई हुनु भएन, कोलेस्ट्रोल लेभल हाई हुनु भएन र अनि सुगर पनि हाई भयो भने चाहिँ स्ट्रोक हुने सम्भावना धेरै हुन्छ। र स्ट्रोक हुने बित्तिकै हामीले चाहिँ कसरी थाहा पाउने भन्ने कुरा हुन्छ। स्ट्रोकको लागि चाहिँ यदि तपाईलाई असामान्य रूपमा टाउको दुख्न थाल्यो, उल्टी हुन थाल्यो, प्यारालाइसिसको लक्षण देखा पर्न थाल्यो र कहिलेकाहीँ छारे रोग जस्तो लक्षण देखा पर्न थाल्यो, बोल्नलाई गाह्रो भयो, हातखुट्टाहरू चाहिँ अलिकति झमझमाउन थाल्यो र ब्लड प्रेसर नाप्दाखेरि अलिकति हायर साइडमा छ भने त्यो अवस्थामा चाहिँ प्यारालाइसिस के अरे स्ट्रोक हुन लाग्यो भन्ने चाहिँ हामीले चाहिँ शङ्का गर्न सकिन्छ र त्यो अवस्थामा चाहिँ तुरुन्त नजिकको डक्टरहरू, न्युरोलोजिस्ट, न्युरोसर्जन जो भेटिन्छ उहाँहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ हामीले चाहिँ उपचार गर्नुपर्छ। अब यो स्ट्रोकबाट कसरी जोगिने भन्ने कुरामा चाहिँ के छ भने एउटा चाहिँ उमेरलाई त हामीले केही गर्न सक्दैनौँ, त्यो नेचुरल प्रोसेस हो। ब्लड प्रेसरलाई हामीले कन्ट्रोलमा राख्नुपर्छ, सुगरलाई हामीले कन्ट्रोलमा राख्नुपर्छ, कोलेस्ट्रोल लेभल बढ्न दिनु भएन, फिजिकल एक्सर्साइज सधैँ गरिराख्नु पर्यो र खानपिनमा चाहिँ अब तेल घिउ भएको खानेकुराहरू कम खानु पर्यो, सागसब्जीहरूमा चाहिँ धेरै, फलफुलमा धेरै ध्यान दिनु पर्यो। अनि त्यस्तै चाहिँ माछा प्रयोग गर्न सकिन्छ। माछा रेड मिट भन्दा माछा खाँदाखेरि अलिकति चाहिँ कोलेस्ट्रोल लेभल बढ्न दिँदैन र हामीले चाहिँ एक्सर्साइजहरू सधैँ गरिराख्नु पर्यो, सफा सुग्घर रहनु पर्यो, पर्सनल हाइजिनहरू सधैँ मेन्टेन गर्नु पर्यो, जङ्क फुडहरू खानु भएन, रेस्टुरेन्टमा धेरै जानु भएन र वाइन बियरहरू, स्मोकिङहरूको चाहिँ यदि लत छ भने त्यसलाई पनि बन्द गर्नु पर्यो। यो सबै कुराहरूमा चाहिँ हामीले ध्यान दियौँ भने केही हदसम्म चाहिँ स्ट्रोकलाई चाहिँ हामीले चाहिँ प्रिभेन्सन रोक्न सक्छौँ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3वटा कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि एक्सर्साइज, व्यायामको आवश्यकता पर्छ, एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ छ अहिलेको टाइममा। अब डाइट, सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज, जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएकै कुरा हो र सबै अरू रोग, नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ, त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ, जङ्क फुडहरू खानु हुँदैन, स्पेसली चाउचाउ। अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ, वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोगलाई रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र हात धुने, टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने हुनाले कोभिडलाई पनि साथसाथै लिन, अलिक स्वस्थ रहनको लागि कोभिडबाट बच्न पनि एकदमै जरुरी छ। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुइरहने, पिसाब चुइरहने
वा दिसा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भजाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इन्टहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल
swasthajivn@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगिसकेका छौँ। नेपालमा कोभिड-19 को महामारी सुरु भएको 1 वर्ष पुरा भइसकेको छ। पहिलोपल्ट पिसिआर परीक्षण गर्न नेपालमा कुनै प्रविधि थिएन। पहिलो केसको पिसिआर परीक्षण गर्न स्वाबलाई विदेश पठाउनु परेको थियो। स्वास्थ्य सामग्री, पहिचान, परीक्षण र उपचारमा सरकारले के काम गर्यो त? प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता सञ्चालनको 3 वर्ष पुरा भएको अवसरमा गर्नुभएको सम्बोधनमा यसबारे उल्लेख गर्नुभएको छ। यसै सम्बन्धी रिपोर्ट पनि आज हामीले प्रस्तुत गर्यौं। बढ्दो रूपमा रहेको हाड जोड्ने समस्या, त्यसको कारण, उपचार लगायतका विषयमा केन्द्रित रहेर स्वास्थ्य संवाद पनि प्रस्तुत गर्यौं। साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवनको समय सकिसकेको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी र विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।